नमस्कार, यो हो जनता टेलिभिजन। म अनिस्मा बस्नेत। आर्थिक क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित भएर छलफल गर्ने कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, कोभिड-19 का कारण विश्वका विभिन्न गतिविधि प्रभावित भएको छ। त्यसैमध्येको एक हो कृषि क्षेत्र। आज हामी कर्पोरेट टकमा कृषि क्षेत्रमा अहिले परिरहेको प्रभाव र आगामी बाटोको बारेमा चर्चा गर्नेछौँ। चर्चाका लागि हामीले स्टुडियोमा बोलाएका छौँ गोल्यान ग्रुपका अध्यक्ष एवं फेडरेसन अफ नेपाल एक्सपोर्टर एसोसिएसनका अध्यक्ष समेत रहनुभएका पवन गोल्यानज्यूलाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। कृषि क्षेत्रको विकासका लागि गर्नै पर्ने आधारभूत कार्यहरू चाहिँ के हुन्? सबभन्दा पहिले त अहिलेसम्म हाम्रो कृषि मन्त्रालय अथवा कुनै पनि कृषि विभाग कुनै पनि निकायमा चाहिँ जानकारी नै छैन हामीसँग कति किसान छन् र कति चाहिँ छ। त्यसको सबभन्दा पहिले म्यापिङ हुनु जरुरी छ। त्यो भनेको स्थानीय तहबाट स्थानीय सरकारले चाहिँ आफ्नो क्षेत्रभित्र चाहिँ कति किसान छन्, तिनीहरूको कति जग्गा छ, उनीहरूको परिवारमा कतिजना छन्, तिनीहरूले अरू पनि कुनै काम गर्छन् कि भन्ने कुरा चाहिँ एउटा चाहिँ रेकर्ड चाहिँ आउनुपर्छ। र जग्गा कस्तो छ, त्यसमा कति अम्लिएको छ अथवा कस्तो जग्गा छ, त्यसको चाहिँ एक किसिमको त्यो एरियाको चाहिँ कस्तो उत्पादन हुन सक्छ भन्ने चाहिँ जानकारी चाहिँ हुनुपर्छ। त्यो भइसकेपछि अर्को चाहिँ किसानलाई अब कसरी अगाडि लैजाने त त्यसको लागि सबभन्दा पहिले आवश्यक के हुन्छ भने बिउ बिजनको आवश्यकता हुन्छ। त्यसमा चाहिँ कति सब्सिडाइज गर्ने, सस्तोमा दिने, फ्रीमा बाँडेर केही पनि हुँदैन, कसैले पनि काम गर्दैन, एकदम सस्तो मूल्यमा दिने। त्यस्तै तपाईको सिँचाइको व्यवस्था गर्ने, बिजुली सस्तोमा दिने, तपाईको वेयर हाउसको त्यो चाहिँ भण्डारणको व्यवस्था त्यो लोकल लेभलमै हुनु पर्यो। त्यहाँ चाहिँ सेन्ट्रल वेयर हाउसिङ सिस्टम हुनु पर्यो। त्यसको सँगसँगै तपाईको यो जुन उपकरणहरू चाहिन्छन् त्यो कस्टम हायरिङ सेन्टर त्यही स्थानीय सरकारले बनाएर त्यहाँ चाहिँ सस्तोमा चाहिँ ट्र्याक्टर भाडामा चाहियो या थ्रेसर चाहियो, ड्रायर चाहियो, अरू पनि जे चाहिन्छ त्यो सबै त्यहाँ जतिवटा चाहिन्छ, किनभने जग्गाको आइसकेको छ, कति घण्टाको लागि कुन किसानलाई चाहिन्छ भन्ने हिसाबमा चाहिँ त्यो हिसाबको सस्तोमा अहिले 1000 रुपियाँमा ट्र्याक्टर पाउँदैन भने 400 रुपियाँमा 300 रुपियाँमा दिन सक्नु पर्यो। अर्को चाहिँ त्यसपछि चाहिँ कोल्ड स्टोरेज, ड्राई स्टोरेज र नर्मल स्टोरेजको व्यवस्था हुनु पर्यो, जसले गर्दाखेरि किसानको चाहिँ बाली नाली नबिग्रोस् र एक किसिमको उसले ल्याउने बित्तिकै त्यसपछि लोन लिनु पर्यो अथवा केही लिनु पर्यो भने पनि त्यहीँबाट पाउन सकिन्छ। अर्को चाहिँ एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू, साना साना इन्डस्ट्रीहरू ल्याउनको लागि त्यहाँ चाहिँ लोकल लेभलमा 20 बाई 25 को 20 वटा जति कोठाहरूको निर्माण हुनुपर्छ। जस्तो कृषि क्षेत्रको उत्पादन एउटा समस्या छ, यहाँले भन्नुभयो उत्पादन गर्ने भनेर। उत्पादन एउटा समस्या छ, अर्को चाहिँ बजार व्यवस्थापन, अब कसरी गर्ने भन्ने खालको समस्या छ। यसलाई समाधान गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? यसको लागि के हो भने सबभन्दा ठुलो आवश्यक के छ भने अहिलेको हाम्रो लजिस्टिक सिस्टम भनेको ढुवानी चाहिँ एकदमै छँदै छैन भन्दा पनि भयो। अब यो जब एक ठाउँमा हामी स्थानीय सरकारबाट एक ठाउँमा सबै सामान एकट्ठा एक ठाउँमा जम्मा पार्न सक्छौँ भने त्यसपछि चाहिँ त्यहाँदेखि लिएर बजारसम्म, जस्तै काठमाडौँ भयो, पोखरा भयो या जुनसुकै ठाउँमा पनि भयो भने त्यहाँसम्म लैजानको लागि हामीलाई ढुवानीको व्यवस्था एउटा चाहिँ त्यो प्राइभेटले पनि गर्न सक्छ, तर सरकारले त्यसमा चाहिँ त्यसलाई चाहिँ सब्सिडाइज गर्नुपर्छ। त त्यो बजारसम्म पुर्याउनको लागि र ब्रान्डहरूसँग चाहिँ त्यसको चाहिँ हुनुपर्छ, ब्रान्डहरूसँग टाइअप हुनुपर्छ, जसले गर्दाखेरि हामीले पनि माटो ब्रान्ड जसरी गरिरहेका छौँ त्यस्तो अरू पनि ब्रान्डहरू धेरै चाहिन्छ हामीलाई। त्यसैले यसमा चाहिँ सरकारको चाहिँ आवश्यकता, स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारको यसमा चाहिँ आवश्यकता छ। अब कृषि क्षेत्रमा नवीनता चाहिँ कसरी लिएर आउने? नवीनता ल्याउनको लागि हेर्नुहोस्, सबभन्दा आवश्यक कुरा के छ भने एउटा चाहिँ यसलाई चाहिँ एग्रो फरेस्ट्री, एग्रोको हामीले कुरा गऱ्यौँ, फरेस्ट्रीलाई पनि जोड्नु पर्यो। अहिले हाम्रो मौलिक उत्पादनहरू जस्तै अल्लो भयो, हाते कागज, लोक्ता कागज, हामी चाहिँ यो जडीबुटीहरू धेरै किसिमको छन्। त्यो जडीबुटीहरूलाई अहिले चाहिँ वनले गर्दाखेरि उत्पादन गर्न दिइएको छैन, या उत्पादन गरेपछि त्यसलाई बजारमा ल्याउनको लागि
ठाउँ ठाउँमा चाहिँ धेरै समस्याहरू छन् त्यसलाई भयो। त्यस्तै अहिले एउटा सानो एक्जाम्पलको लागि झ्याउ भन्ने एउटा चाहिँ रुखहरूमा लाग्ने चाहिँ एउटा लेदो जस्तो हो। त्यो भनेको त्यो निकाल्दाखेरि रुखलाई केही पनि हुँदैन, ननिकाल्यो भने बर्खायाममा चाहिँ त्यो झरेर जान्छ। त्यसमा 15 देखि 20 लाख मान्छेले रोजगारी पाइराखेको छ। अब चाहिँ झ्याउ ननिकाल्नु भनेको छ वनले। तर त्यो त्यस्तै अब यो वर्ष यासर गुम्बा नटिप्नु भनेको छ। त यो भनेको देशको नोक्सान भयो नि त। त यसलाई चाहिँ विविधीकरण र मौलिक ल्याउनको लागि हामी चाहिँ जडीबुटी जहाँ चाहिँ हाम्रो पहाडी भेग छ, जहाँ हामी बढी हाई भ्याल्यु आइटमहरू ल्याउन सक्छौँ। तराईमा पनि जसरी हामीले स्ट्रबेरीको खेती गऱ्यौँ, हामी ड्र्यागन फ्रुटको खेती गर्न सक्छौँ, एभोकाडोको गर्न सक्छौँ। त्यस्तै हनीको महको उत्पादन धेरै ठुलो गरेर हामी चाहिँ विदेश पठाउन सक्छौँ। त्यस्तो उत्पादनहरू धेरै छन्। विदेश पठाउने कुरामा नि हामीले हाम्रो कृषि जुन उत्पादनहरू छ त्यसलाई छिमेकी मुलुकको सँग आकर्षक र प्रतिस्पर्धी चाहिँ कसरी बनाउन सक्छौँ? साना किसानहरूले अर्ग्यानिक खेती गर्यो भने हामी चाहिँ त्यसको मोल पनि बढी पाउँछौँ र त्यसमा चाहिँ इनपुट कस्ट पनि घट्छ। त्यसको कारण के हो भने त्यसमा अहिले जसरी चाहिँ यो चाहिँ तपाईँको मल र चाहिँ तपाईँको विषादीहरू जुन हाल्नुपर्छ त्यसको जुन कस्ट लाग्छ त्यो किसानहरूले आफैले बनाउन सक्छन्। हामीले त्यो प्रयोग गरिसक्यौँ। 1000भन्दा बढी किसानहरूको साथमा प्रयोग गरिसकेका छौँ लास्ट 2 वर्षमा। त्यो चाहिँ एकदमै सफल भएको छ। र यसमा चाहिँ अर्को कुरा यो पनि तपाईँले को पक्कै पनि जिज्ञासा आउँछ कि यो चाहिँ अर्ग्यानिक गर्ने बित्तिकै त तपाईँको उत्पादन घट्छ भन्ने कुरा आउन सक्छ होइन। त यो भनेको के हो भने जसरी चाहिँ एउटा चाहिँ एथलिटले दुग्रिनुभन्दा पहिले चाहिँ स्टेरोइडहरू खाएर दुग्रिराखेका हुन्छ भने बिस्तारै उसले स्टेरोइड बढाउँदै जानुपर्छ र एक लेभलमा आइसकेपछि ऊ चाहिँ त्यसपछि चाहिँ त्यो गेमबाट बाहिरिनुपर्छ या उसले अब चाहिँ दुग्रिन नसक्ने हुन्छ। त्यस्तै हामी माटोसँग त्यही गरिराखेका छौँ, त्यही प्रयोगमा छौँ। अहिले हामीले मल बढी हाल्छौँ, हरेक वर्ष मल थपिराखेका छौँ, हरेक वर्ष विषादी थपिराखेका छौँ। त्यो अम्लिराखेको छ, त्यसले गर्दाखेरि झन् किराहरू बढी लाग्ने हुन्छ। र यसलाई चाहिँ हामीले रिजेनेरेट गरेर यो चाहिँ जग्गालाई हामीले यदि सुरुमा चाहिँ यसलाई चाहिँ अर्ग्यानिकतिर लग्यो भने पहिलो वर्ष चाहिँ 10 देखि 20%, 30%सम्म पनि घट्न सक्छ, घटेको छ। तर पछि गएर एक क्रप लागिसकेपछि अर्को क्रपमा त्यो बराबरी भएको छ र अहिले हामीले हेऱ्यौँ 50% देखि 100%सम्म नै उत्पादन बढेको छ। त्यो भन्नाले हिजो गरिराखेको उत्पादन भन्दा अहिले हामीले यो तपाईँको अर्ग्यानिकमा गर्दाखेरि झन् बढेको छ। यो कोभिड-19 का कारणले चाहिँ कृषिको माग मात्र होइन आपूर्तिमा पनि एउटा समस्या थपिएको छ। यस्तो समस्या आगामी दिनमा हुन नदिनको लागि अब के गर्नु पर्ला? त्यसैको लागि यो चाहिँ हामीले के गर्नु पर्यो भने यो चाहिँ यस्तो आपूर्तिको समस्यालाई उत्पादन हुन्छ यसको चाहिँ पुरै म्यापिङ भयो भने यो चाहिँ समग्र रूपमा चाहिँ हामीलाई पहिला नै थाहा हुन्छ कि यो ठाउँमा यति उत्पादन भएको छ। त्यसलाई चाहिँ बजारसम्म जोड्नु सक्नु पर्यो। त्यसको लागि लजिस्टिकको हाम्रो चाहियो, भण्डारणको व्यवस्था चाहियो। मैले अघि कुरा गरेँ र जुन मार्केट छ जस्तै अब काठमाडौँको कुरा गरौँ भने यहाँ पनि ठुलो भण्डारणको व्यवस्था चाहियो। त त्यो चाहिँ प्राइभेट कम्पनीले पनि गर्न सक्छ अथवा तपाईँको सल्ट ट्रेडिङ, नेसनल ट्रेडिङ यस्ताहरूलाई पनि लगाउन सकिन्छ या प्राइभेट र पब्लिक पार्टनरसिप गरेर पनि त्यतातिर जानुपर्छ। त्यस्ता केही कम्पनीहरू आउनुपर्छ र उनीहरूले चाहिँ व्यवस्था मिलाउनुपर्छ। जस्तो अहिले नेपालमा चाहिँ कृषिमा लगानीको लागि चाहिँ एउटा बहस चलिरहेको छ। हजुर, के हामी कृषि क्षेत्रमा व्यावसायिक भइसकेको हो अहिले? यसमा यसो छ हेर्नुहोस्, अहिले हामी व्यावसायिक भइसक्यो भनेर पनि मैले आफैले गरेको छु। यसमा चाहिँ अब आफै लगानी गरिसकेपछि सिकिराखेको छु। धेरै कुराहरू मैले सिकेँ पनि, धेरै कुरा जाने पनि, कसरी गर्नुपर्दो रहेछ भन्ने पनि सिक्यो। ट्रायल एन्ड एररको फेजबाट हामी अब उन्मुक्ति पायौँ। अब यो सबैले कुरेर बसिरहेका छन्। 2-4 जना म जस्तो सीमितहरूले गरेको छ। त्यही कुरामा तपाईँको जवाब दिँदैछु। 2-4 जनाले गर्यो, अहिले अरूले कुरेर बसिरहेका छन्। उहाँहरूको के हुन्छ अनि त्यसपछि हामी गर्छौँ भन्नेमा छन् होइन। तर हामीले के हेर्नु पर्यो भने हाम्रो 90% किसानहरू साना किसान छन्। हामीले साना किसानलाई कसरी उकास्ने
र अब चाहिँ तिनीहरूलाई चाहिँ कस्टिङ कसरी गर्ने र इम्पोर्टसँग कसरी धान्न बनाउन सक्ने नै सबभन्दा ठुलो कुरा हो। अहिले यही परिवेशमा चाहिँ विदेशबाट अब यो कोरोनाका कारणले चाहिँ ठुलो जनशक्ति चाहिँ नेपाल ब्याक हुने अवस्था छ। अब छिटै नै त्यो जनशक्ति नेपाल ब्याक हुन्छ कि त्यो जनशक्तिलाई चाहिँ कृषिमा अब कसरी लगाउने? उहाँहरूलाई चाहिँ अब चाहिँ काम दिने होइन कि उहाँहरूलाई चाहिँ स्वरोजगार गराउने हो, उनीहरूलाई इन्टरप्रेनर बनाउनु पर्ने आवश्यकता छ। सरकार चाहिँ यति बेला कृषिमै केन्द्रित गर्नुपर्छ, कृषिमै लगाउने त्यो जनशक्ति भनेर हो एकदमै। त कृषिमा कसरी लगाउने? कृषि भनेको चाहिँ खेतमा हलो चलाउने मात्रै होइन या खेतमा ट्र्याक्टर गर्ने मात्रै होइन। कृषि भनेको तपाईँको प्राइमरी प्रोडक्सन मात्रै होइन, यो धानको बाली लगायो अथवा यो कोदो लगायो या तरकारी लगायो भन्ने मात्रै होइन। अब यसलाई एग्रो प्रोसेसिङ इन्डस्ट्री जुन मैले अघि भने 20x25 को 20वटा कोठा एउटाले बनाउनुपर्छ। उहाँहरू फर्केर आएकाले चाहिँ यसको सानो सानो उद्योगहरू चाहिँ स्थापना गर्नुपर्छ। त्यो भनेको कस्तो म तपाईँलाई एक्जाम्पल दिएर भनिदिन्छु। अहिले हामी जुन जुन कुरा इम्पोर्ट गरिरहेका छौँ, जसरी भनौँ अहिलेको लागि एक्जाम्पलको लागि हामी चाहिँ चिज पनि इम्पोर्ट गर्छौँ, त्यो स्लाइस चिज इम्पोर्ट गर्छौँ, हामी बटर इम्पोर्ट गर्छौँ, मक्खन त्यो पनि इम्पोर्ट गर्छौँ। त्यसको लागि सानो उद्योग लगाउँदा हुन्छ। त्यो एरियामा के को उत्पादन हुन्छ त? त्यहाँ चाहिँ दालको बढी उत्पादन हुन्छ भने त्यहाँ भुजिया जन्य लगाउने, दुधको उत्पादन बढी हुन्छ भने चिज तपाईँको धुलो दुध बनाउने साना साना उद्योग लगाउने। यो 5 लाखदेखि 50 लाख सम्मको चाहिँ पुँजीमा चाहिँ यस्तो संरचना बनाउन सकिन्छ। र यसलाई चाहिँ हाम्रो जस्तो ब्रान्डहरूले त्यसमा चाहिँ आफ्नो ब्रान्डिङ गरेर किन्नुपर्छ। त यो बजारीकरणसम्म चाहिँ जान्छ र यो हुने बित्तिकै हामीलाई चाहिँ ठुलो 2-4वटा एग्रो प्रोसेसिङ इन्डस्ट्री आइदिएको भए हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो पनि राम्रो कुरा हो। तर हाम्रो जुन जनशक्ति फर्केर आउँछ उनीहरूको लागि यस्तो उद्योग चाहिँ आउन अति आवश्यक छ। जस्तो यही कृषिमा लगानीकै कुरा गरिराख्दा, उद्योग स्थापना गर्ने कुरा गरिराख्दा लगानी चाहिँ प्रमुख चुनौती बनेको छ। अब यहाँले चाहिँ कसरी लगानी गर्न सकिन्छ, के सुझाव दिनुहुन्छ? यो हेर्नुहोस्, मैले जति अहिले कुरा भने यो सानो पुँजीको कुराहरू भने यसमा चाहिँ लगानीको चुनौती पटक्कै छैन अहिले आएर, पुरानो कुरा हो यो। किनभने म चाहिँ ब्याङ्क तथा वित्तीय परिसङ्घको अध्यक्ष भएको नाताले पनि र एनएमबी ब्याङ्कको अध्यक्ष भएको नाताले पनि हामीले अहिले फोकस यसैमा गरेका छौँ। सहुलियतपूर्ण कर्जालाई यो 10 लाख पुरुषको लागि र महिलाको लागि 15 लाख तपाईँहरूलाई बढी ग्राह्यता दिएको छ सरकारले होइन। त यो 15 लाखसम्मको कर्जा चाहिँ हामी चाहिँ सहुलियतपूर्ण ब्याजमा, त्यो भनेको 5 र 6% कम गरेर चाहिँ कर्जा पनि दिने र यसमा चाहिँ धितो पनि पर्दैन। तर योभन्दा ठुलो यदि लगानी चाहिन्छ भने 5 करोडसम्मको लगानीमा चाहिँ धितो राखेर र आफ्नो चाहिँ अलिकति पुँजी राखेर त्यो चाहिँ गर्न सकिन्छ। त्यो यो उद्योगहरू जुन मैले प्राय उद्योगहरूको कुरा गरेँ या कृषिको कुरा गरेँ, यो 15 लाखसम्मको कर्जालाई अहिले चाहिँ हामीले सरकारलाई भनेका छौँ यसलाई चाहिँ 25 लाख पुर्याइदिनु पर्यो। 25 लाख पुऱ्याएको खण्डमा जति पनि मैले एग्रो प्रोसेसिङ इन्डस्ट्रीको पनि कुरा गरेको छु त्यो पनि सम्भव हुन्छ। त्यसमा जस्तो यहाँले समस्या छैन भनिरहँदा सरकारले कृषि क्षेत्रमा लगानी गर्नकै लागि भनेर स्थापना गरेको कृषि विकास ब्याङ्क चाहिँ अहिले घर जग्गा जस्तो अनुत्पादक क्षेत्रमा चाहिँ लगानी बढाइरहेको छ। अब यसो छ, हेर्नुहोस्, त्यो बेलामा कृषिमा चाहिँ लगानी भएन, त्यसैले अरू क्षेत्रमा ब्याङ्कलाई जोगाउनको लागि अरू क्षेत्रमा पनि जानुपर्ने हुन्छ। जुन बेलामा सरकारको फोकस जहाँ हुन्छ र आवश्यकता हुन्छ, आवश्यकता जननी हो भन्ने हामी कुरा भन्छौँ नि, यो के हो भने अहिलेको आवश्यकता अब पोस्ट कोभिडमा अहिले चलिराखेका छौँ हामी, यो सकिने बित्तिकै हाम्रो आवश्यकता सबभन्दा ठुलो के हो भने हामीले चाहिँ इम्पोर्टलाई निरुत्साहित गर्नुपर्छ, आयातलाई निरुत्साहित गर्नुपर्छ र नेपालभित्र उत्पादन बढाउनुपर्छ। त्यसमा सबभन्दा ठुलो जनशक्ति लगाउन सक्ने र तुरुन्तै फड्को मार्न सक्ने चाहिँ कृषि नै हो। त त्यसैले अब चाहिँ आउने दिनमा चाहिँ कृषिमा सबभन्दा बढी लगानी चाहिँ आउनै पर्छ। त्यो लगानी चाहिँ ब्याङ्कहरूले पनि गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ, स्थानीय सरकारले पनि गर्नुपर्छ र म त यसमा एक स्टेप अगाडि गएर के भन्छु भने हामी जस्तो कर्पोरेट सेक्टरहरूले पनि गर्नुपर्छ यसमा लगानी। कृषिमा लगानीका लागि बैङ्कहरूलाई चाहिँ कसरी आकर्षित गर्न सकिन्छ त? पहिला इम्पोर्ट बेस इकोनोमी थियो, आयातमुखी इकोनोमी थियो, त्यसले गर्दाखेरि ठुलो कर्जाहरू चाहिँ आयात गर्नेहरूलाई दिनुपर्ने थियो भने अब चाहिँ त्यो लगानी गर्नको लागि
क्षेत्र नै कृषि सबभन्दा ठुलो भएपछि कृषिमा नै लगानी अटोमेटिक गर्नै पर्छ। त्यो तपाईको नेतृत्वमा सञ्चालन भइरहेको माटो एग्रो फर्म छ, त्यसले चाहिँ एउटा ठुलो स्केलमा चाहिँ कृषि उत्पादन गरिरहेको छ, यसको बारेमा थोरै बताइदिनुहोस् न। यो मैले यो आफ्नो डे टु डे बिजनेसबाट अलिकति फुर्सद पाएपछि मैले चाहिँ अब कुनै पनि व्यवसाय हेर्दिनँ, देशको लागि केही गर्नुपर्छ। किसानहरू 2/3 चाहिँ जनता चाहिँ किसान छन् र किसान सबभन्दा बढी चाहिँ पीडित र अलिकति पिछडिएका चाहिँ किसानहरू नै छन् भनेर अब चाहिँ किसानै भन्नु पर्यो कि भन्ने हिसाब मनमा आयो। अनि त्यसैले गर्दाखेरि मैले चाहिँ किसानहरूसँग मिलेर पहिला चाहिँ CSR को हिसाबमा नै काम सुरु गरे हो। पछि यसो हुँदाखेरि CSR मात्रै गरेर हुँदैन, यसलाई चाहिँ सस्टेनेबल बनाउनु पर्यो। त्यो सोचेर नै आफ्नो कृषि फर्म पनि सञ्चालन गरियो र उत्पादन मात्रै भएर हुँदैन, यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ, बजारसम्म पुर्याउनुपर्छ भनेर माटोको जन्म भयो। गोल्डियन एग्रोसँग हाम्रो चाहिँ सम्बन्ध रह्यो, हाम्रो चाहिँ त्यो दिनदेखि चाहिँ कस्तो खालको अनुभव भयो भने चाहिँ अब चाहिँ हामीले जीवनमा केही गर्न सक्छौँ, अब चाहिँ हामीले गर्नु खोजेको कुराहरू चाहिँ पोसिबल होला, पोजिटिभ एउटा हामीले कल्पना गर्नु चाहिँ एउटा मौका पायौँ र कल्पना गर्न सक्छौँ भन्ने चाहिँ एउटा हिम्मत आयो। यसको उत्प्रेरणा चाहिँ कहाँबाट मिल्यो हजुरलाई? मैले अघि भने नि आफैले मलाई के लाग्यो भने जब मैले आफ्नो व्यवसायहरू हेर्न छोडेँ, छोराहरूलाई जिम्मा लगाइसकेपछि, खाली भइसकेपछि अब केही देशको लागि केही गरौँ, अब केही गर्नुपर्छ भन्ने लागिसकेपछि CSRबाट सुरु गरेको। तर पछि चाहिँ यसलाई चाहिँ सस्टेनेबल बनाउन, यसलाई चाहिँ यसमा चाहिँ पैसा हाल्नको लागि कमाएर पैसा हाल्नु पर्यो भन्ने हिसाबमा यसलाई चाहिँ खर्च मात्रै हुने गरी गर्दाखेरि हुँदैन। र यो मिथ, यो जुन एउटा सोचाइ छ कि यो कृषि क्षेत्रमा चाहिँ कमाइ हुन सक्दैन भन्ने कुरालाई चाहिँ मैले गरेर छोड्छु भन्ने प्रणले चाहिँ म लागेको छु। अब प्रसङ्ग चेन्ज गरौँ। आगामी वर्षको बजेट जेठ 15 गते आउँदैछ, यो बजेटबाट तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? मेरो चाहना के हो भने हरेक किसिमको इम्पोर्ट जुन नेपालमा हामी उत्पादन गर्न सक्छौँ, चाहे त्यो कृषि होस् चाहे अरू क्षेत्रमा पनि होस्, त्यो सबै चाहिँ इम्पोर्ट चाहिँ महँगो हुनु पर्यो, आयात चाहिँ महँगो हुनु पर्यो। र हाम्रो खुला सिमाना छ, हामीले कस्टम ड्युटी बढायो भने त्यहाँबाट चोरी भएर आउँछ अथवा चाहिँ क्रस बोर्डर ट्रेडमा चाहिँ हामी रोक्न सक्दैनौँ भन्ने कुरा चाहिँ छ। यो कुरा म मान्दिनँ, किनभने यसलाई चाहिँ चाह्यो भने, राज्यले चाह्यो भने, सरकारले चाह्यो भने त्यसलाई चाहिँ रोकिदिन सक्छ। त्यसैले त्यसलाई चाहिँ सबभन्दा पहिले चाहिँ इम्पोर्टलाई महँगो बनाउनु पर्यो, एउटा कुरा। त्यसमा चाहिँ WTO को कुरा आउला या भारतसँगको ट्रिटीको कुरा आउला, यो सब कुरा पनि, यसलाई पनि हामीले यसको बाटो पनि छ, यसको बाटोहरू चाहिँ अपनाउनुपर्छ। चाहे त्यो ट्यारिफ होस् चाहे नन ट्यारिफ होस्, जसरी पनि कृषिजन्य वस्तु र अरू उत्पादन हुन सक्ने नेपालमा वस्तुहरूलाई चाहिँ महँगो बनाइदिनु पर्यो। यसको सँगसँगै नेपालभित्र भएको 3 किसिमको पहिचान हुनु पर्यो। एउटा चाहिँ कृषिको लागि, कृषिजन्य उत्पादन गर्ने, जसरी मैले एग्रो प्रोसेसिङ इन्डस्ट्रीको भने, साना उद्योगहरूको लागि र आयात प्रतिस्थापन उद्योगको लागि, र अर्को चाहिँ निर्यातजन्य उद्योगको लागि। निर्यातजन्यमा हाम्रो मौलिक उत्पादनहरू जस्तै अल्लो भयो, तपाईँको हाते कागज भयो, यो जडीबुटीहरू भयो। जडीबुटीका परिकार धेरै छन्, मैले अब लम्ब्याउन चाहेन, तर यिनीहरू सबैलाई नै चाहिँ क्यास इन्सेन्टिभ चाहिँ बढाउनुपर्छ, छैन पनि। आज डग च्युको कुरा गरौँ, डग च्यु भनेको छुर्पी, त्यो चाहिँ अहिले अमेरिकामा एक्सपोर्ट हुन्छ, जापान पनि एक्सपोर्ट हुन सुरु भएको छ, अरू कन्ट्रीहरूमा पनि भएको छ। त्यसले चाहिँ दुधको उत्पादन बढ्छ। दुधको उत्पादन बढ्नुको मतलब
हामी चाहिँ अर्ग्यानिकको लागि जुन हामीलाई मल चाहिन्छ, गौमूत्र चाहिन्छ, गौको मल चाहिन्छ, त्यो पनि त्यसबाट जोडिएको छ। त्यसैले यस्तो सबै समग्र रूपमा चाहिँ एक त चाहिँ क्यास इन्सेन्टिभ बढाउनु पर्यो, एक्सपोर्ट इन्सेन्टिभ, अर्कोतिर चाहिँ बिजुलीलाई सस्तोमा दिनुपर्छ एक्सपोर्टको लागि र लोकल इन्डस्ट्रीको लागि पनि ब्याज सस्तो बनाउनुपर्छ। त्यसको लागि रिफाइनेन्सिङको जुन अहिले 1 खर्बको चाहिँ व्यवस्था आएको छ, त्यो चाहिँ त्यसको पहुँच एक्सपोर्टको लागि छुट्टै र अरूको लागि चाहिँ अरू इन्डस्ट्रीहरूको लागि हुनुपर्छ। यति मात्रै गर्यो भने यसमा चाहिँ सरकारलाई कुनै ठुलो भार पर्ने कुरा होइन। यसले चाहिँ राजस्व पनि बढ्छ सरकारको र समग्र रूपमा चाहिँ देशको विकास पनि हुन्छ। निजी क्षेत्रको अवसर र चुनौती चाहिँ के हुन् त? अवसर बढी छ। हेर्नुहोस्, चुनौती त हामी अहिले गुज्रिराखेका छौँ, चुनौतीबाट विश्व नै गुज्रिराखेका छ, त्यसमा चाहिँ हामी बढी चुनौतीमा छौँ। अहिले चाहिँ निजी क्षेत्रको आफ्नो मात्रै कुरा गरेर हुँदैन। हेर्नुहोस्, निजी क्षेत्रसँग के गाँसिएको छ भने, एक त सबभन्दा पहिले जसले हात र मुख जोड्न सकेको छैन त्यसलाई चाहिँ हातमुख जोड्ने व्यवस्था चाहिँ मिलाइदिनु पर्ने आवश्यक छ। त्यसमा पनि निजी क्षेत्र अगाडि आएको पनि छ र अझ आउनुपर्छ। अर्को कुरा, हामीसँग आबद्ध भएका कामदार कर्मचारीहरूलाई हामीले कसरी जोगाउने, अहिलेको बेलामा चाहिँ उहाँहरूको चाहिँ जब नजाओस्, उहाँहरूको चाहिँ कुनै पनि नहोस्, यसमा चाहिँ भागीदार सबै हुनुपर्छ। नोक्सानमा चाहिँ भागीदार हामी बढी हुन्छौँ, तर तलसम्म हाम्रो एकजना कामदार पनि अलिकति भए पनि भागीदार हुनुपर्छ भन्ने सबैले भाग चाहिँ छुट्याउनुपर्छ। तर सबै भार चाहिँ एकजनालाई मात्रै बोकाइदिनु भएन, सरकारलाई मात्रै बोकाइदिनु भएन, कामदारलाई मात्रै बोकाइदिनु भएन, हामी सबै त्यसको साझेदार हुनुपर्छ। यो च्यालेन्जको कुरा हो। अपर्च्युनिटीको कुरा त म त देखिरहेको छु, अहिलेको बेलामा आउने दिनमा चाहिँ नेपालमा धेरै ठुलो अपर्च्युनिटी आएको छ। किनभने हाम्रो जुन भाइ र बहिनीहरू फर्केर आउने जुन कुरा छन्, एकातिर चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारो हिसाबमा हेरिराखेको छ भने मैले त्यसलाई अपर्च्युनिटीको हिसाबमा हेरिराखेको छु। यही बेलामा हामी सबै जागेको छौँ। हामी हाइबरनेसनमा थियौँ, त्यसबाट जागेको छौँ कि अब चाहिँ देशभित्र केही गर्नु पर्यो। हाम्रो चाहिँ राज्य होस्, चाहे सरकार होस्, चाहे पोलिटिकल जति पनि नेताहरू हुन्, हामी व्यवसायीहरू हुन्, चाहे एक मजदुर होस्, चाहे आम जनता होस्, सबै जागरुक भएका छन् कि कृषिमा जानुपर्छ, अरू उद्योगमा जानुपर्छ, नेपाली भएर नेपाली लगाउनुपर्छ, नेपाली खानुपर्छ भन्नेमा हामी सबै जागरुक भएको छौँ। त्यति मात्रै हामीले गर्न सक्यो भने योभन्दा ठुलो अपर्च्युनिटी हाम्रो जस्तो देशको लागि हुन सक्दैन। किनभने हाम्रो 60% भन्दा बढी पपुलेसन चाहिँ युवा पपुलेसन छ। अरू कन्ट्रीहरूमा त्यो चाहिँ छैन भन्ने कुराले गर्दाखेरि यो अपर्च्युनिटी हो, ठुलो अपर्च्युनिटी हो। अपर्च्युनिटी र चुनौतीको कुरा गरिराख्दा अबको निजी क्षेत्र चाहिँ कस्तो हुनुपर्छ, अनि त्यसपछि अब उकास्ने बाटो चाहिँ के त निजी क्षेत्र? अब उकास्ने बाटो हेर्नुहोस्, निजी क्षेत्रलाई उकास्ने बाटो त अहिलेको लागि चाहिँ 2-3वटा कुरामा चाहिँ अब यो अहिले आजै क्वान्टिफाई गर्न चाहिँ गाह्रो छ, कुन क्षेत्रलाई कति नोक्सान भयो भन्ने कुरा। त्यो जब हामी यो कोभिडबाट सक्छौँ त्यसपछि चाहिँ यसलाई चाहिँ क्वान्टिफाई गरेर त्यसलाई चाहिँ कसरी लैजाने त। कुनै क्षेत्रमा हुनसक्छ कि हामीले ब्याजै छोड्नुपर्ने हुनसक्छ, कुनै क्षेत्रमा हुनसक्छ कि हामीले अझ लोन दिएर चाहिँ त्यसलाई माथि ल्याउन सक्नुपर्छ, कुनै क्षेत्रमा हुनसक्छ कि यो खुल्ने बित्तिकै ठिक पनि हुनसक्छ। त त्यो चाहिँ त्यसलाई पुरा फुल स्टडी गरेर त्यसलाई चाहिँ उकास्नुपर्छ एकातिर भने। अर्कोतिर चाहिँ प्राइभेट सेक्टर, म आफ्नो कुरा गर्दाखेरि, म गोल्यान समूहको अध्यक्षको नाताले कुरा गर्दाखेरि यो खुल्ने बित्तिकै मेरो चाहना त के छ भने, मैले जुन उद्योगहरू सञ्चालन गरिरहेको छु या कृषिमा छ भने झन् मैले जहाँबाट पनि पैसा जति मैले अरू ठाउँबाट मेरो सेयर, मेरो अरू जग्गाहरू बेचेर भए पनि मैले व्यवसायमा लगाउनुपर्छ। यो बेलामा चाहिँ रोजगारी बढाउनुपर्छ, यो बेलामा चाहिँ कृषिमा अझ लगानी बढाउनुपर्छ। हामीले यही वर्षबाट उत्पादन सुरु गर्यौँ भने यो कोभिडसँग पनि जुधिरहेका छौँ, अनि लाखौँ युवाहरू चाहिँ बाहिरबाट नेपाल आउने अनि रोजगारीमा कृषिमै लगाउने, कृषि उद्यममा नै फोकस गर्ने भनिरहँदा अब यही वर्षबाट हामीले कृषि उद्यमलाई सञ्चालन गऱ्यौँ भने कस्ता कृषिलाई चाहिँ फोकस गर्नुपर्छ, कृषिको क्षेत्रलाई? यो हेर्नुहोस्, यसमा यसो छ, हामी चाहिँ हाम्रो देशको भूगोल यस्तो छ कि हामीले विश्वको 97% जति उत्पादन हामी नेपालमा गर्न सक्छौँ विश्वमा भएको। त्यो भन्दाखेरि
हामी चाहिँ कुनै पनि अब ड्र्यागन फ्रुट भनौँ या स्ट्रबेरी भनौँ, एभोकाडो हाम्रो नेपालमा भएको एभोकाडो जस्तो इभन तपाईँको साउथ अमेरिकामा त्यस्तो एभोकाडो छैन, जुन जो सबभन्दा बढी एक्सपोर्ट गर्ने। त्यसको तपाईँले टेस्ट गर्नुभयो भने किवी हाम्रो नेपालमा यति राम्रो फल्छ जुन न्युजिल्यान्डमा मात्रै फल्छ। हाम्रो उत्पादनहरूको जुन छ मौलिकता छ, जुन हाम्रो टेस्ट छ, जुन छ त्यसलाई चाहिँ हामीले हाई भ्याल्यु आइटमलाई चाहिँ एक्सपोर्ट गर्न सक्नु पर्यो। जस्तै हामी चाहिँ हुनसक्छ यसमा चाहिँ मैले ओखरको कुरा गरेँ, फ्लोरिकल्चरमा हामी चाहिँ जान सक्छौँ। हामी चाहिँ यो तपाईँको जडीबुटीमा धेरै किसिमको छन् जुन हाम्रो नेपालमा नै हुन्छन्, हाई अल्टिच्युडमा हुने जडीबुटीहरू, जुन अरू ठाउँमा नहुने जडीबुटीहरू धेरै छन्। यासरगुम्बा नेपालमा मात्रै हुन्छ, अरू खासै कहीँ हुँदैन होइन। त्यस्तो त्यो अरू पनि धेरै किसिमका छन्। त्यस्ताहरूलाई चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्ने चाहिँ अलिकति माहौल चाहिँ बनाइदिनुपर्छ। यो अघि मैले भने वनको समस्याहरू छन्, कृषि र वनको बिचमा चाहिँ सामञ्जस्य छैन। यसलाई चाहिँ जुन वनबाट निस्केर चाहिँ अब चाहिँ जस्तै शतावरी भयो, यस्ता अरू पनि धेरै यो चाहिँ तपाईँको जडीबुटीहरू छन् जुन अब जङ्गलमा छैन, जसको कृषि खेती भइराखेको छ। त्यस्तोलाई चाहिँ हामीले कृषिमा ल्याउनु पर्यो। यस्तो आइटमहरू कमसेकम 40-50 वटा छन्। त त्यो सबैलाई गरेर चाहिँ हामी चाहिँ आउने दिनमा चाहिँ यसमा चाहिँ आउने जतिसुकै मान्छे भए पनि यसमा चाहिँ लगाउन सक्छौँ। आज पनि 50 लाखभन्दा बढी मान्छे जडीबुटीमा लागेको छ। तपाईँको प्रदेश नम्बर 6 र 7 मा चाहिँ खास गरिकन 7 नम्बरको कुरा गर्दाखेरि सबभन्दा बढी चाहिँ जडीबुटीमा लागेका छन्। उनीहरूलाई चाहिँ अझ हामी चाहिँ राम्ररी काम गराउन सक्यो भने, अल्लोको कुरा गर्ने हो भने अल्लोमा नै यति ठुलो सम्भावना छ जसको कुनै कुरा गर्न सकिन्छ। अहिले भर्खरै हामीले आफ्नो उद्योगमा चाहिँ अल्लोको साथीहरूसँग म टचमा आएपछि हामीले अल्लोको धागो बनाएको छौँ। अल्लोको धागो बनाएर हामीले कोरिया एक्सपोर्ट गरेका छौँ। त त्यसको चाहिँ अहिले अब यो कोभिडले गर्दाखेरि डिमान्ड आइसकेको थियो, तर अहिले हामीले गर्न सकेका छैनौँ। अब यो खुल्ने बित्तिकै हामी त्यसलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। हाम्रो हेम्पको उत्पादनहरू पनि धेरै छन्। हेम्प भनेको अब यसलाई चाहिँ त्यो भाङसँग र त्यो गाँजासँग नजोडिकन यो इन्डस्ट्रियल युजको लागि चाहिँ हामीले चाहिँ यसको कपडाहरू बनाउन सक्यो भने चाहिँ धेरै ठुलो मार्केट हुनसक्छ। र अर्को एउटा कुरा के भन्न चाहेँ भने अहिलेको स्थितिमा चाहिँ सरकारले अब आउने बजेटको मार्फत हुन्छ कि यो चाहिँ यो चाहिँ आपूर्ति मन्त्रालयले आफैले गर्न सक्ने कुरा के हो भने हाते कागजको चाहिँ युज चाहिँ नेपाली कागजको नै युज हुनु पर्यो। सरकारी अड्डा अदालतमा क्यालेन्डरहरू बनाउँदाखेरि त्यो युज हुनु पर्यो। त्यस्तै अल्लोको चाहिँ स्कुल ब्याग चाहिँ अल्लोको बन्न सक्छ। त्यो चाहिँ मात्रै गर्यो भने हामी चाहिँ धेरै विकास गर्न सक्छौँ। त्यस्तै यो हाम्रो जति पनि सरकारी यो निजामती कर्मचारीहरू उनीहरूको ड्रेस चाहिँ नेपालमै बनेको हुनु पर्यो। नेपाली धागोबाट नेपाली कपडा बनेर नेपाली उत्पादन गरेको हुने बित्तिकै त्यसैमा चाहिँ लाखौँ मान्छेले रोजगारी पाउँछ। त्यस्तै हामीले यो सबै किसिमको जडीबुटीमा पनि त्यस्तो धेरैवटा कुरा छन्। अहिले चाहिँ हामीले 60-65 अरबको त जडीबुटी इम्पोर्ट यो के भन्छ आयुर्वेदिक औषधिहरू चाहिँ इम्पोर्ट गरिरहेका छौँ। त्यो चाहिँ नेपालमै उत्पादन हुनसक्छ। त्यसको जडीबुटी यहाँ चाहिँ उत्पादन भइराखेको छ। हामीले कच्चा माल एक्सपोर्ट गर्ने र तयारी माल चाहिँ इम्पोर्ट गर्ने भन्दा पनि यहीँ बनाउनुपर्छ। यस्तो कुराहरू हामीले गर्न सक्नको लागि कुनै ठुलो समस्या छैन। यसको लागि अलिकति सरकारको सोच चाहिँ बदलिनुपर्छ। सँगसँगै यो जुन झन्झटिलो प्रक्रियाहरू छन् वनको या अर्थ मन्त्रालयको यो चाहिँ आन्तरिक राजस्व विभागको झन्झटिलो साना उद्योगको लागि झन्झटिलो प्रक्रिया छ। हामी त गर्न सक्छौँ त्यसलाई, तर साना उद्योगीहरूले गर्न सक्दैन। एउटा इक्जाम्पलको लागि भन्छु, एउटा सानो एउटा चाहिँ सर्टिफिकेट लिनु पऱ्यो भने एउटा उद्योग दर्ता गराउनु पऱ्यो। सानो उद्योग, घरेलु भन्दा पनि सानो उद्योग, माइक्रो उद्योग दर्ता गराउनु पऱ्यो भने स्थानीय सरकारले 1800 रुपियाँ त्यसको चाहिँ कर खोज्छ। यो त हुनै भएन। अहिलेको बेलामा यो कर खोज्ने कि उद्योग लगाउन दिने भन्ने कुरा आउनुपर्छ। यसको लागि सरकारले के गर्नु पर्यो यहाँनिर? त्यो अहिलेको बेलामा यस्तो ट्याक्स लगाइदिनु भएन। यो साना उद्योगलाई आउन दिनु पर्यो। आएपछि यसलाई चाहिँ केही वर्षको लागि त आयकर छुट पनि दिनु पर्यो, सबै किसिमको कर छुट दिनु पर्यो। त्यसपछि बिस्तारै चाहिँ कर लगाए भइहाल्यो नि साना उद्योगलाई।
हामी छौँ नि कर दिनको लागि, हामी दिन्छौँ कर, तर सानालाई त लगाइदिनु भएन नि। यस्तो एकदमै साना साना उद्योगलाई दर्ता गराउन 1800 उहाँहरू हच्किनुहुन्छ। 10,000 20,000 को उद्योग लगाउने हो, त्यसमा 1800 रुपियाँ लगाउने या 200 रुपियाँ लगाउने पनि भएन कि। त्यो चाहिँ यस्तोमा चाहिँ तीनै तहको सरकारले चाहिँ यसलाई झन्झटिलो पनि बनाउनु भएन र एकदमै सजिलो पारिदिनु। अब छिटै 1 वर्षभित्र लगाएर अर्को वर्ष चाहिँ हामी आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्छौँ भन्ने खालका चाहिँ के छन् त तिर्सिना? यसमा त यसो छ, जुन कुरा हामी इम्पोर्ट गरिराखेका छौँ, जस्तै हामी अहिले मोटो फलाउँछौँ, धानको कुरा गर्ने हो भने मसिनो खान्छौँ। मसिनो धान हामी इम्पोर्ट गरेर त्यसलाई चामल कुटेर हामी खाइराखेका छौँ। अब मसिनो चामल लगाउनु पर्यो। त्यस्तै तपाईँको दालहरू चाहिँ हामी बढी इम्पोर्ट गरिराखेका छौँ। हाम्रो भनौँ मुङ्गी भनौँ, तपाईँको अरहर भनौँ, अथवा इभन त्यो सबै हामी इम्पोर्ट गरिराखेका छौँ। त्यस्तो डाटा हेरेर जुन हामी इम्पोर्ट गरिराखेका छौँ, तरकारीको कुरा गरौँ, फलफुलको कुरा गरौँ, फलफुलमा अलि टाइम लाग्ला, तर तरकारी त 3 महिनादेखि 6 महिनामा हामी गर्न सक्छौँ। आलु र प्याजको कुरा गरौँ, 90% प्याज चाहिँ हामी इम्पोर्ट गर्छौँ, आलु इम्पोर्ट गरिराखेका छौँ। त्यसलाई चाहिँ जबसम्म, किनभने छिमेकी मुलुकहरूले एक्सपोर्ट गर्दाखेरि तपाईँको एकदमै बढी सब्सिडी दिएको छ 30%सम्म। जस्तै बङ्गलादेशको इक्जाम्पल भनौँ, बङ्गलादेशले आलु हरेक दिन 30 ट्रक आउँछ हाम्रो कागडभिट्टा बोर्डरबाट। त्यो छिर्दाखेरि त्यहाँको बङ्गलादेश गभर्मेन्टले त्यो एक्सपोर्ट गर्नेलाई 30% चाहिँ क्यास सब्सिडी दिन्छ। जतिको मोल हुन्छ आलुको त्यसमा 30% चाहिँ उसले क्यासै पाउँछ त्यहाँ। हाम्रो त्यसले त हाम्रो किसानहरूले धान्न सक्नुहुन्न। त्यसैले त्यसलाई महँगो बनाउने बित्तिकै हाम्रो किसानले उत्पादन गर्छ। हामी 3 महिनादेखि 6 महिनामा, 1 वर्ष त धेरै लामो पिरियड भयो, 6 महिनाभित्रमै तरकारीमा हामी स्वावलम्बी हुन सक्छौँ। हामीलाई एक किलो पनि इम्पोर्ट गर्नुपर्ने आवश्यकता हुँदैन। इम्पोर्टको कुरा गरिराख्दाखेरि विदेशी तरकारीहरू चाहिँ सहज रूपमा आयात भइरहेको छ। अघि भर्खर भन्नुभयो 30 टन। अब यसरी दैनिक रूपमा तरकारीहरू बाङ्गलादेशको मात्र हुने, अर्को छिमेकी मुलुक भारतबाट त्यसरी नै आयात भइरहेको छ। यो आयात भइराख्दा चाहिँ नेपाली वस्तुहरूले चाहिँ कहिले मूल्य नपाउने, बजार नपाउने, यो चाहिँ के कारणले यस्तो समस्या छ? यसको कारण समस्या भनेको यही हो। हेर्नुहोस्, हामीसँग कुनै पकेटमा उत्पादन छ भने त्यो किसानको फिल्डबाटै लिएर आउनुपर्ने चाहिँ समस्या छ। किसानले चाहिँ त्यो बजारसम्म पुर्याउनै सक्दैन। सानो सानो उत्पादनहरू छ, कसैले 2 किलो गरेको होला, कसैले 2 टन गरेको होला, तर त्यो चाहिँ बजारसम्म पुर्याउने उनीहरूको त्यो छैन। त्यसैले मैले अघि जुन भने नि चाहिँ स्थानीय सरकारले त्यो व्यवस्था चाहिँ स्थानीय सरकारले मिलाउनु पर्ने हुन्छ। आफ्नो कुन ठाउँमा कति उत्पादन हुन्छ भन्ने कुरा चाहिँ आउने बित्तिकै त्यो मिलाउन चाहिँ त्यति ठुलो कुरा हुँदैन स्थानीय सरकारको लागि। आफ्नो क्षेत्रभित्र मात्रै गर्ने हो नि त। त्यसलाई एक ठाउँमा जम्मा पारिसकेपछि त्यसलाई बजारसम्म पुर्याउनको लागि यो चाहिँ लजिस्टिकको व्यवस्था हुने बित्तिकै हाम्रो खेर नजाने हुन्छ र बिचौलियालाई हटाएर डाइरेक्ट चाहिँ तपाईको चाहिँ बजारमा गयो भने किसानले राम्रो मोल पाउनुपर्छ। त्यही विश्वासमा छु। मैले माटोको स्थापना गरेको, खास गरिकन मैले अघि एउटा कुरा भन्न बिर्सेछु, किसानले बढी मोल पाओस्, हामी चाहिँ अर्ग्यानिक खेती गरेर किसानले अलि बढी मोल पाओस् र आम जनताले चाहिँ सस्तोमा चाहिँ अर्ग्यानिक खान पाउन्। त्यो भनेको कुनै 1 पैसा पनि, 1 सुका पनि बढी नराखेर जुन भावमा आज बेचिरहेको छ त्यही भावमा चाहिँ सबैले किन्न पाओस् भनेर सुरुवात गरेको हो। त्यसमा चाहिँ यो चाहिँ अहिलेको बिचौलिया भनौँ या यो इम्पोर्टले गर्दा भनौँ, हामी चाहिँ सक्सेस अझैसम्म भइसकेका छैनौँ। तैपनि हामीले गरिराखेका छौँ, 5-7 टन दिनको गरिराखेका छौँ। अहिलेसम्म त 300 टन त काठमाडौँमा मात्रै खपत छ भने हामी त अहिलेसम्म 150 टनमा पुग्नुपर्ने हो। त त्यो पुग्नको लागि, त्यस्तो गर्नको लागि जबसम्म हाम्रो नेपालको उत्पादन हुँदैन र त्यसलाई चाहिँ हामी कम्पिटिटिभ बनाउँदैनौँ, त्यो भनेको इनपुट कस्ट घटाउनु पर्यो, ढुवानी खर्च घटाउनु पर्यो र खेर जानबाट रोक्नु पर्यो। यति चाहिँ हामी गर्न सक्छौँ। जस्तो हामीले जुन वस्तुहरू उत्पादन गरिरहेका छौँ हैन, त्यो वस्तुहरूको आन्तरिक खपत मात्र हुने, बजारहरू नपाउने त्यो समस्याहरू छ। अब यो बजार चाहिँ कहाँ हामीले व्यवस्थापन गर्न सक्छौँ, कहाँको बजारहरू खोज्न सक्छौँ? यसो छ, अहिले त हामी आउने 2 देखि 3 वर्षसम्मको लागि नेपालको मार्केटै हामीलाई प्रशस्त छ। केही कुराहरूमा हामी बढी उत्पादन गर्न सक्छौँ। जस्तै स्ट्रबेरीको कुरा गरौँ, स्ट्रबेरी बढी उत्पादन गर्न सक्छौँ भने हामीले या भोलि गएर
एभोकाडो नै बढी उत्पादन गर्न सक्यो भने या अरू कुनै कुराहरू हामी बढी उत्पादन गर्न सक्यौँ, नेपालमा खपत छैन भने त्यसलाई चाहिँ हामीले मिडल इस्ट यति ठुलो मार्केट छ, हाम्रो चाहिँ कनेक्सन पनि धेरै राम्रो छ, यहाँबाट 10 देखि 15 फ्लाइट हरेक दिन छ यहाँबाट, त्यसबाट चाहिँ हामी पठाउन सक्छौँ। अर्को चाहिँ अर्ग्यानिक गर्न सक्यो भने चाइना पनि ठुलो मार्केट हो। चाइनाको राष्ट्रपति आउँदाखेरि यो चाहिँ सिट्रिक फ्रुट भनेको जस्तै कागती जन्य फ्रुटहरू चाहिँ उहाँहरूले चाहिँ सम्झौता नै गरेर जानु, त्यसको लागि खोलिदिनु भएको छ उहाँले। हामीले त्यो उत्पादन गर्न सक्यो भने त जति पनि किन्न तयार हुनुहुन्छ, प्राइसको कुनै समस्या छैन त्यसमा। जस्तो अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, केही कुरा छुटेको छ अथवा भन्नुपर्ने केही छ भने मेसेज? ओभरअल चाहिँ एउटा कुरा चाहिँ मलाई के लाग्छ भने हामी कृषिको कुरा गर्दाखेरि कृषिलाई नबुझेको छौँ। आम जनताले पनि बुझेको छैन। कृषि भन्ने बित्तिकै हामी खेततिर मात्रै सोच्छौँ र सबैलाई समग्र रूपमा हेर्नुपर्ने आवश्यकता छ। र म चाहिँ तपाईँको टेलिभिजन च्यानलबाट एउटा चाहिँ सन्देश चाहिँ मेरो हाम्रो जनतालाई के दिन चाहन्छु भने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई हामी नेपाली भएर नेपालमा उत्पादन गरौँ, नेपाली खाउँ, नेपाली लगाउँ भन्नेमा चाहिँ हामी सबैले जोर गऱ्यो भने एकचोटि चाहिँ किसानले त्यो गोलभेडा इम्पोर्ट हुँदाखेरि चाहिँ कालीमाटीमा लगेर चाहिँ मिल्काइदिएको थियो, त्यहाँ चाहिँ त्यसलाई डिस्ट्रोय गरिदिएको थियो। त्यो स्थिति फेरि नआओस्, त्यसैले यो चाहिँ इम्पोर्टलाई घटाएर चाहिँ हामी त्यतातिर लाउँ, किसान उठेर नआओस्, हामीलाई चाहिँ त्यो बाध्य नबनाओस्। हामी सबैले त्यो आफ्नो हेबिट चेन्ज गर्यो भने अटोमेटिकली इम्पोर्ट कम भइहाल्छ। चाइनाको स्याउ हामीले खान छोड्यो, हामीले नेपाली स्याउ बिक्न सुरु भइहाल्छ। कुनै तरकारी हामी नेपालमा अहिले उत्पादन हुँदैन होला, अक्सिजन हामी उत्पादन गर्न सक्दैनौँ होला, या हामी चाहिँ तपाईँको फ्रुट्स कुनै उत्पादन अहिले 2-4 वर्षसम्म गर्न सक्दैनौँ होला भने हामी 2टा फ्रुट नखाएर अथवा 2टा तरकारी नखाएर हामी बाँच्न सक्दैनौँ भन्ने छैन। जुन उत्पादन जुन ठाउँको छ हाम्रो देशभित्र छ त्यसैलाई खाउँ, त्यही नेपाली खाउँ, नेपाली लगाउँ को नै मैले नारा दिन चाहेँ। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, आज हामीले कुरा गर्यौं कृषि क्षेत्रको अहिलेको अवस्था र आगामी बाटोका बारेमा। कुराकानीका लागि स्टुडियोमा हुनुहुन्थ्यो गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यान। आजका लागि कर्पोरेट टक यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।